घरेलु टोली नेपाल दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनल खेलको टाई ब्रेकरमा भुटानलाई 4-1 गोलले हराउँदै नेपाल उपाधि नजिक पुगेको हो। अब नेपालले उपाधिका लागि भारत र बंगलादेशको विजेतासँग बुधबार खेल्नेछ। नेपालका लागि गोलकिपर जियारथ शेख नायक साबित भए। टाई ब्रेकरका दुई प्रहार उनले विफल बनाए। पहिलो सेमी फाइनल अन्तर्गत घरेलु टोली नेपाल र भुटान बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। सादो बाटो स्थित इन्फा कम्प्लेक्समा आयोजित खेलको निर्धारित समय बराबरीमा सकिएको थियो। यससँगै खेल टाई ब्रेकरमा धकेलिएको थियो। त्यसअघि पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 55 मिनेटमा भुटानले गोल गर्दै नेपाल विरुद्ध अग्रता बनाएको थियो, तर खेलको 74 मिनेटमा गोल फर्काउँदै नेपाल बराबरीमा फर्किएको थियो। समूह ए को समूह विजेताका रूपमा नेपाल र उपविजेताका रूपमा बंगलादेश सेमी फाइनलमा पुगेका थिए। समूह बी को विजेताका रूपमा सेमी फाइनल पुगेको साबिक विजेता भारतले सोमबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अघिल्लो संस्करणमा बंगलादेशलाई पराजित गर्दै भारतले उपाधि जितेको थियो। समूह बी को अन्तिम खेलमा भारतले मालदिप्सलाई 1-0 पराजित गरेपछि नेपालले सेमी फाइनलमा भुटान प्रतिद्वन्दी पाएको थियो। नेपालले श्रीलंकालाई 1-0 र बंगलादेशलाई 2-1 पराजित गर्दै 6 जोडेको थियो। बंगलादेशले भने श्रीलंकालाई 2-0 हराउन सफल भयो। साबिक उपविजेता बंगलादेश समूह चरणमा 3 अङ्कमै खुम्चियो। अर्को टोली श्रीलंका भने अङ्कविहीन हुँदै घर फर्किसकेको छ। यद्यपि समूह बीमा भने भारत विजेता बन्यो। भारत 6 अङ्कसहित शीर्ष स्थानमा रह्यो। भुटान 3 अङ्कसहित समूह उपविजेता बन्यो। मालदिप्सले भने अङ्कविहीन रह्यो।